फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचला, वीरहरूका रगतले स्वतन्त्र अचला। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। भाइ बहिनीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई आजको भर्चुअल सेसनमा। आज हामी कक्षा 10 को अनिवार्य गणित विषयको एकाइ 2 अन्तर्गत रहेको कर तथा मुद्रा विनिमय भन्ने पाठबाट छुट र मूल्य वृद्धि कर भन्ने विषयवस्तुलाई अध्ययन गर्न गइरहेका छौं। वास्तवमा छुट र मूल्य वृद्धि कर भन्ने जुन पाठ विषयवस्तु छ, यो विषयवस्तु पनि हाम्रो लागि उति नै महत्त्वपूर्ण रहेको छ। परीक्षाको हिसाबले र हाम्रो दैनिक जीवनको हिसाबले पनि यो विषयवस्तु हामीले जान्नु अति आवश्यक छ। हाम्रो दैनिक जीवनमा हामीले विभिन्न किसिमका कारोबारहरू गर्दाखेरि, हाम्रा विभिन्न किसिमका व्यापारिक कारोबारहरू गर्दाखेरि, हामीले कतिपय सामानहरू आयात निर्यात गर्दाखेरि यस्ता चीजहरूको बारेमा हामीले छुट र मूल्य वृद्धि करको बारेमा जान्नु अति नै आवश्यक हुन्छ। त्यसैले आज हामी यो भिडियोमा छुट र मूल्य वृद्धि करको बारेमा विभिन्न धारणाहरू लिने र यसका समस्याहरू समाधान गर्ने जमर्को गर्नेछौं। यसका बारेमा हामी विभिन्न किसिमका आवश्यक पर्ने ज्ञानहरू दिने र समस्या समाधानका लागि आवश्यक सिपहरू प्रदान गर्ने कार्य गर्दछौं। छुट र मूल्य वृद्धि करको बारेमा जान्नुभन्दा अगाडि यससँग सम्बन्धित केही विषयवस्तुको बारेमा हामी पुनरावलोकन गरौँ। छुट र मूल्य वृद्धि कर वास्तवमा के हो त? छुट र मूल्य वृद्धि कर भन्ने बारेमा जान्नुभन्दा अगाडि हामीले केही पुनरावलोकन गर्नुपर्ने कुराहरूमा छुट भनेको के हो, वास्तवमा छुट भनेको के हो त हामीले जान्नुपर्छ। एउटा कुरो, छुटका प्रकारहरू के चलेका थिए यसको बारेमा पनि हामीले अध्ययन गरिसकेका जानिसकेका कुराहरू छन्। अंकित मूल्य भनेको के हो, कस्तो मूल्यलाई अंकित मूल्य भनिन्छ, अंकित मूल्य छुट र बिक्री मूल्यको बीचमा सम्बन्ध के रहेको छ। त्यस्तै मूल्य वृद्धि कर भनेको के हो, यसको सम्बन्ध के छ, यो कहिले लगाइन्छ, कसरी लगाइन्छ। आयात गरेका वस्तुमा ढुवानी खर्च भयो भने, बीमा खर्च भयो भने, कमिसनहरूको कुराहरू भयो भने, स्थानीय करहरूको बारेमा आयो भने यस्तोमा कसरी कारोबार गरिन्छ, भ्याट कसरी लगाइन्छ, यसमा छुट घटाएर कसरी गरिन्छ कार्यहरू, यस्ता विषयमा पनि हामीले के गर्नु परिन्छ, सर्वप्रथम जान्नु परिन्छ। वास्तवमा छुट भनेको चाहिँ कस्तो, कुनै पनि वस्तुको अंकित मूल्यमा, तोकिएको मूल्यमा, राखिएको मूल्यमा केही प्रतिशतमा वा केही रकममा घटाएर बिक्री गर्ने गरिन्छ, बिक्री मूल्य निर्धारण गर्ने गरिन्छ। त्यो जुन घटाउने रकम छ, त्यो घटाउने रकमलाई, जुन घटी हुन्छ त्यो रकमलाई के भनिन्छ त, छुट भनिन्छ, छुट रकम भनिन्छ। यो प्रतिशतमा पनि घटाउन सकिन्छ, यति प्रतिशतका दरले भनेर, अथवा यति रकम भनेर पनि घटाउन सकिन्छ। हामी त्यस्तो जुन घटाइन्छ त्यो घटाउने मूल्यलाई चाहिँ के भनिन्छ, रकमलाई छुट रकम भन्छौं, छुट भन्छौं। यो विभिन्न प्रकारका पनि हुने गर्छन्। व्यापारिक छुट हुन सक्छन्, ट्रेड डिस्काउन्ट, खुद्रा छुट हुन सक्छ, रिसेलरको डिस्काउन्ट हुन सक्छ, नगदी क्याश डिस्काउन्ट पनि हुन सक्छन्। अब यो म्यानुफ्याक्चरमा हुने डिस्काउन्ट, अंकित मूल्यमा डिस्काउन्ट दिया हुन सक्छ कहिलेकाहीँ खुद्रा आफ्नो सामानको पसलको व्यापार बढाउनको लागि रूपमा पनि खुद्रा रिसेलरले पनि डिस्काउन्ट गरिरहेको हुन सक्छ। अर्को कहिलेकाहीँ के हुन्छ भने कारोबार आफ्नो उधारोमा कारोबार नहोस् भन्ने आशाले नगदमा लग्यो भने 80% डिस्काउन्ट दिन्छु भन्ने आधारमा कहिलेकाहीँ नगदी डिस्काउन्टहरू पनि विभिन्न प्रकारका डिस्काउन्टहरू हुने गरेका छन्। चाहे जे होस्, तोकिएको मूल्यमा, अंकित गरिएको मूल्यमा यदि केही रकम घटाएर बिक्री गर्ने कोशिश गरिन्छ, बिक्री गरिन्छ भने त्यस्तो घटाइएको रकमलाई हामी के भन्छौं त, छुट रकम भन्ने गर्दछौं। अब
अंकित मूल्य भनेको चाहिँ के हो त उसो भए? अंकित मूल्य भनेको कुनै पनि व्यक्तिले कुनै सामान लिएर आयो, मानौ यहाँ ए भन्ने कुनै एउटा व्यक्तिले कुनै सामान किन्यो, मानौ यसलाई क्रमु भयो, उसले यो सामान बजारमा लिएर आयो, आफ्नो घरमा लिएर आयो अथवा सामान लिएर आयो। अब उसले बेच्नको लागि फाइदा खाने मनले सामानको कारोबार गरिरहेको हुन्छ। अब उसले फाइदा खानको लागि यो सामानको मूल्यलाई केही प्रतिशत बढाएर राख्दछ। कुरा बुझौँ है, केही प्रतिशत बढाएर के गर्दछ त? अंकित गर्दछ। यो अंकित गर्ने गर्दछ। यो अंकित गर्ने मूल्यलाई चाहिँ हामी के भन्छौँ त? अंकित मूल्य भन्न सकिन्छ, मार्क प्राइस। एक प्रकारले यसरी यो हाम्रो बजारको मूल्यमा हेर्ने हो भने, अथवा एउटा कुनै कम्पनीले आफ्नो सामानको मूल्य उत्पादन गर्यो, उत्पादनको खर्च सर्च जोडेर यति राख्दछ भनेर उसले यदि अंकित गर्दछ भने त्यो उसको के भयो त? मार्क प्राइस हुन सक्यो। कुनै पसलेले पनि आफ्नो सामानको अंकित गर्न सक्छ मूल्य। मानौ मैले बजारमा एउटा ब्याग किन्न गएँ, ब्यागमा ट्याग टाँसेर राखेको थियो, मानौ 3000 को ब्यागको ट्याग टाँसेर राखेको थियो भने त्यो अंकित मूल्यको, उसले त्यसमा डिस्काउन्ट 10% दिनेछ, 5% दिनेछ भनेर पनि राखिएको हुन सक्छ। अब यसरी ए भन्ने सामान कुनै व्यक्तिले ए भन्ने कुनै सामान किन्यो, यहाँ किनाइ भयो, किनिसकेपछि उसले बढाएर के गर्यो भने अंकित गर्यो। यहाँनिर सामानको मूल्य मानौ यहाँनिर 3000 मा किनेको थियो, 3000 मा किनेको थियो, उसले यहाँ बढाएर कति राख्यो? 4000 सामानको मूल्य राख्यो, 1000 फाइदा खाने विचार गर्यो। 3000 मा सामान किनेको, 4000 बढाएर राख्यो अंकित मूल्य देखाउनको लागि। तर फाइदा खाने हिसाबले 4000 राखेको, तर उसले के भने यहाँनिर भने फेरि 10% डिस्काउन्ट दिन्छु है म भनेर डिस्काउन्टको पनि उसले छुटको पनि व्यवस्था यहाँ गर्यो। छुटको पनि व्यवस्था गर्यो भने अब यहाँ के भयो त भन्दा छुटको बारेमा बोलियो। 3000 मा सामान किन्यो, बढाएर उसले सामान फाइदा खानको लागि भनेर 4000 तोकेर राख्यो। अब उसले के गर्यो? 10% छुट दियो। 10% छुट दिएपछि उसको जुन 4000 को 10% हुन्छ, जुन 400 रुपैयाँ पैसा निस्किन्छ, उसले यति पैसा के गरे भन्दा छुट गरिदियो सामानमा। अब बाँकी रहेको पैसा उसले के गर्छ भने यो जुन 4000 पैसा तोकेको थियो उसले ब्यागको पैसा, 4000 बाट उसले घटाएर कति घटाइदियो? 400 रुपैयाँ डिस्काउन्टको तौरमा, डिस्काउन्टको रूपमा उसले दियो। अब बाँकी रहन्छ कति भन्दाखेरि 3600 रुपैयाँ जुन उसले बिक्री गर्छ। यो चाहिँ उसको लागि के हुन्छ त? बिक्री मूल्य भइरहेको हुन्छ। यहाँ रे कहानी। अब मानव कुनै सामान ए भन्ने सामान किनियो 3000 मा, उसले सामानको अंकित गर्यो, बढाएर 4000 राख्यो। 10% छुट दिन्छु भन्यो, छुट दिदियो, डिस्काउन्ट गर्यो 10%। अनि उसले 10% छुट दिएर घटाएर कति आयो त भन्दाखेरि 3600 पैसा आएको थियो। यो उसको के भयो त भन्दाखेरि बिक्री मूल्य भयो। एउटा कारोबारको रूपमा यसरी हेर्न सकिन्छ। यसरी छुट भनेको अंकित मूल्य भनेको कुनै सामान जति आफूले लागत लागेको थियो, अब उसले व्यापारिक फाइदा खानको लागि गरिरहेको हुन्छ। अब त्यो भन्दा केही बढाएर सामानको मूल्य के गर्ने गरिन्छ? अंकित मूल्य निर्धारण गर्ने गरिन्छ। अब हेरौँ त अंकित मूल्य, छुट र बिमुको सम्बन्ध के रहेछ त भन्दाखेरि भने अंकित मूल्य, बिमु र छुटको सम्बन्ध कस्तो रहेछ भन्दाखेरि भने अंकित मूल्यमा हामीले के गर्यो भने छुटलाई घटायौं भने, अंकित मूल्यबाट छुटलाई घटायो भने के आउँदो रहेछ त भने बिक्री मूल्य निस्किदो रहेछ। अंकित मूल्यबाट छुटलाई घटायो भने के आउँदो रहेछ त? बिक्री मूल्य आउँदो रहेछ। अंकित मूल्यबाट यदि हामीले छुट घटायो भने के आउँदो रहेछ? बिक्री मूल्य आउँदो रहेछ भन्ने कुरा हाम्रो देखियो। त्यसकारणले गर्दा यसको सम्बन्ध के भयो? अंकित मूल्यबाट छुट घट्दछ, छुट घटेपछि बिमुको के हुन्छ? बिमु निस्कन्छ। यसैगरी अब यो मूल्य अभिवृद्धि कर भनेको के हो त? हेरौँ है त। मूल्य अभिवृद्धि कर, यो मूल्य अभिवृद्धि कर भनेको के हो त? हामीले के हुन्छ भने सामानको कारोबार गर्दाखेरि, कुनै पनि वस्तु तथा सामानको कारोबार गर्दाखेरि, आपूर्ति गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सरकारलाई कर बुझाउनु पर्ने हुन्छ। यो उपभोक्ताले तिर्ने कर। उपभोक्ता भनेको हामी जुन कन्ज्युमर हुन्छौँ, हाम्रो कम्पनीमा कुनै सामान उत्पादकले उत्पादन गर्छ, म्यानुफ्याक्चररले उत्पादन गरेको चिज होलसेलर कहाँ आउन सक्छ?
होलसेलरले रिसेलर मार्फत बिक्री वितरण गराउँदछ। यसरी बिक्री वितरण हुँदाखेरि जब हामी उपभोक्तासम्म आइपुग्छ, हामीले उपभोक्ताले खरिद गर्न जाने क्रममा हामीले एउटा बिल काट्नुपर्ने हुन्छ। त्यो बिल काट्दाखेरि हामी के गर्छौँ भने सरकारलाई भ्याट तिर्नुपर्ने हुन्छ, कर तिर्नुपर्ने हुन्छ। त्यो करलाई के भनिन्छ त भने मूल्य अभिवृद्धि कर भनिन्छ। कुरा बुझौँ, यो कस्तो हुन्छ भन्दाखेरि कुनै सामानको विभिन्न चरणहरूमा मूल्य बढ्दछ, फाइदा खानको लागि भनेर हरेक चरणमा मूल्य बढाउने गरिन्छ। त्यो हरेक चरणमा बढेको मूल्यमा लगाइने जुन कर छ त्यो करलाई नै मूल्य अभिवृद्धि कर भनिएको हो एक भाषामा भन्दाखेरि। अर्को भाषामा भन्दाखेरि के हुन्छ भन्दाखेरि कुनै पनि वस्तुको आपूर्ति गर्दा, कुनै पनि वस्तुको तथा सेवाको आपूर्ति गर्दा लगाइने करलाई हामी के भन्छौँ भने मूल्य अभिवृद्धि कर भन्छौँ। यो चाहिँ विभिन्न चरणहरूमा भएको मूल्य वृद्धिमा चाहिँ लाग्ने गर्दछ, बढेको मूल्यमा लगाइने गरिन्छ। जस्तै कम्पनीले उत्पादन गर्यो, उसले होलसेलरलाई बेच्यो, होलसेलरले के गर्यो कुनै सामान फेरि रिसेलरलाई बेच्यो, उसले पनि बढाएर फेरि रिसेलरबाट फेरि कन्ज्युमरसम्म आइपुग्दा फेरि स्टेजमा के हुँदै जान्छ, यो उपभोक्ताबाट थोक विक्रेता कमाउँदा, थोक विक्रेताबाट खुद्रा विक्रेता कमाउँदा, खुद्रा विक्रेताबाट चाहिँ हामी उपभोक्तासम्म आइपुग्दाखेरि चाहिँ मूल्यको स्टेजमा चाहिँ चरणमा के हुँदै आउँछ, वृद्धि गर्ने काम हुँदै आएको हुन्छ। यो वृद्धि भएको स्टेजहरूमा कति बढ्यो त्यो बढाउँदाखेरि लागेको बढी भएको मूल्यमा मूल्य वृद्धि भएको अवस्थामा लाग्ने कर नै मूल्य अभिवृद्धि कर हो। अब भने हामी यसको परिभाषा हेरौँ है त। कुनै वस्तु तथा सेवाको सुरुको अवस्थाबाट विभिन्न अवस्थाहरूमा हुने मूल्य वृद्धिमा लगाइने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ भनेर पनि हामीले के गर्न सक्छौँ, लेख्न सक्छौँ। अर्को भाषामा के भन्न सकियो भन्दाखेरि कुनै सामानको, कुनै वस्तु तथा सेवाको आपूर्ति गर्दा उपभोक्ताले बिक्री मूल्यमा भनेको बिमुमा बिक्री मूल्यमा केही प्रतिशत थपेर तिर्नुपर्ने हुन्छ। उक्त थप्नुपर्ने रकमलाई मूल्य अभिवृद्धि कर भनिन्छ। मूल्य अभिवृद्धि कर भनिन्छ। अब यहाँ यसलाई हेरौँ त के भन्न खोजेको भने कुनै वस्तु तथा सेवाको सुरुको अवस्था भनेको के हो, उत्पादन गरेर बजारमा लैजान सुरु गरेको अवस्था भनेको। कुनै पनि वस्तु तथा सेवाको सुरुको अवस्था भने कस्तो रे, उत्पादन गरेर बजारमा लैजाने सुरुको अवस्थाबाट विभिन्न अवस्थाहरू के हुन सक्छन् भन्दा होलसेलरबाट रिसेलरकाबाट अन्य उपभोक्ताहरूमा आइपुग्ने समयसम्मको विभिन्न अवस्थाहरूमा यो गुज्रिन सक्छ। एक व्यक्तिबाट अर्कोमा हुँदै विभिन्न
विभिन्न अवस्थाहरूमा पार हुँदै यो मूल्य बढ्दै बढ्दै जान्छ। मैले पनि अर्कोलाई बेच्छु फाइदा खाएर, उसले पनि अर्कोलाई बेच्छ फाइदा खाएर, उसले पनि अर्कोलाई बेच्छ। विभिन्न चरणमा यसरी फाइदा खानको लागि भनेर मूल्य वृद्धि हुँदै गइरहेको हुन्छ। यसरी हुने मूल्य वृद्धिमा लगाइने करलाई चाहिँ के भनिन्छ भने मूल्य अभिवृद्धि कर भनिन्छ। यसलाई अर्को भाषामा के भन्न सकिन्छ भने कुनै वस्तु तथा सेवाको आपूर्ति गर्दा, कुनै वस्तु तथा सेवाको आपूर्ति गर्दा उपभोक्ताले, कसले भन्दा उपभोक्ताले बिक्री मूल्यमा केही प्रतिशत थपेर तिर्नुपर्ने हुन्छ। उक्त थप्नुपर्ने रकमलाई मूल्य अभिवृद्धि कर भनिन्छ। यो मूल्य अभिवृद्धि कर कसलाई जान्छ भन्दाखेरि प्रत्यक्ष सरकारलाई पुग्ने काम हुन्छ। प्रत्यक्ष सरकारलाई भने कसरी हामीले तिरेको कर हामी मार्फत हामीले जोसँग लिन्छौँ उसलाई जान्छ, उसले पनि ऊ मार्फत आफूभन्दा अगाडि उसले कसलाई कर तिरेको थियो उसले कर तिर्दछ। त्यहाँबाट यसरी स्टेजमा चाहिँ यो कर सरकारबाट पुग्ने काम हुन्छ। यसरी हामीले मूल्य अभिवृद्धि कर कुनै पनि चिजको भ्याट तिरेर बिल काट्दछौँ भने त्यो बिलमा त्यो जनिन्छ र त्यो भ्याट मार्फतको कर जुन असुली हुन्छ त्यो सरकारलाई जाने काम हुन्छ र सरकारले त्यही कर माध्यमबाट उठेको पैसालाई चाहिँ फेरि देश विकासमा लगाउने कार्य गर्दछन्। अब हामीले के भन्यौँ भने मूल्य अभिवृद्धि कर भनेको चाहिँ स्टेजमा विभिन्न चरणहरूमा बढेको मूल्यमा लगाइन्छ भनेर भन्यौँ। तर हामीले के भनिरहेका छौँ कहिलेकाहीँ भने फेरि मूल्य अभिवृद्धि कर लगाउँदाखेरि बिमुमा लगाइन्छ पनि भनेर हामी कहिलेकाहीँ भन्ने गर्छौँ। यो कस्तो हो त्यसको अवस्थाको बारेमा, यसको बारेमा केही कुरा ज्ञान लिउँ है त। जस्तै कुनै सामानको मूल्य उदाहरण हेरौँ है भ्याटको बारेमा। जस्तै कुनै क्रम कतिमा किनेको थियो भने 100 रुपियाँमा कुनै सामान किनेको थियो, कुनै सामान 100 रुपियाँमा किनेको थियो, उसले फाइदा खान कति खोज्यो भन्दाखेरि उसले बिमु निर्धारण गर्यो 120 रुपियाँ। अब 120 रुपियाँ उसले के गर्यो बिक्री मूल्य निर्धारण गर्यो। उसले सामानको मूल्य कति बढाएको मूल्य कति हो, बढेको मूल्य भन्दाखेरि बढेको मूल्य चाहिँ उसको कति छ आरएस 20 रुपियाँ। उसले 20 रुपियाँ यहाँ पैसा मूल्य वृद्धि गर्यो। हो यो बढेको मूल्य जुन छ 20 रुपियाँमा, यो 20 रुपियाँमा चाहिँ उसले के गर्नुपर्ने हुन्छ कर तिर्नुपर्ने हुन्छ। यो 20 को 13%, 20 को 13% जुन यो कर तिर्नुपर्ने हुन्छ यसलाई नै के भनिन्छ त मूल्य अभिवृद्धि कर भनिन्छ। किनकि उसले बढाएको पैसा कति हो 20 रुपियाँ हो अनि 20 को 13% उसले के गर्नुपर्छ कर तिर्नुपर्ने छ। यो नै के हो त मूल्य अभिवृद्धि कर हो। यो 20 को 13% चाहिँ के हो भन्यो भने मूल्य अभिवृद्धि कर हो भन्यौँ। तर हामीले कहिले के लगाउँछौँ भने बिमुको चाहिँ 13% भनेर लगाइरहन्छौँ। यसमा र यसमा के फरक भयो त भन्दाखेरि भने अब यो हामीले 20 को 13% लगाउनु मूल्य अभिवृद्धि करको परिभाषा हो। तर हामी किन बिमुमा लगाइरहेछौँ भन्ने कुरामा अर्थ भएन है। फेरि अब यो 120 जुन मूल्य छ यो 120 वालाबाट फेरि अर्कोले लिइसकेपछि 120 मा एउटाले के गर्यो अब यो 120 को पनि जुन 13% निकाल्छन् 120 को पनि 13% निकाल्दै हेरौँ 120 को 13% गरे भने कति आउँछ। अथवा 120 बाट नि एउटा व्यक्तिले सामानको मूल्य 120 मा बिक्री गरेको थियो, 120 मा बिक्री गरेपछि अर्कोले किन्यो, मानव एकछिनको लागि 140 मा किन्यो सामानको मूल्य, अर्को व्यक्तिले बिक्री गर्यो 140 मा। अब 140 मा यसलाई बिक्री गर्यो 120 मा, यसले बेचेको थियो 100 रुपियाँबाट 120 मा। अब 120 बाट फेरि 140 मा बिक्री गर्यो, फेरि यहाँ पनि कति बिक्री भयो भने 120 माइनस 140 फेरि 20 रुपियाँ वृद्धि भयो। उसले बिक्री गर्यो फेरि 120 मा, 120 वालाले फेरि के गर्यो 140 मा बिक्री गर्यो भने 140 वालाले सामान फेरि के गर्यो त 20 रुपियाँ बढाएर बिक्री गर्यो भने फेरि यो बढाएको 20 रुपियाँमा फेरि कर लगाइन्छ, त्यो अर्को स्टेजमा लागेको कर हो। अथवा उसले फेरि कति रुपियाँ बढायो त्यो बढाएको पैसामा फेरि कर लाउँछ भने त्यो के हुन्छ त मूल्य अभिवृद्धि कर भयो। अब यसको यसमा के हुन्छ भने अब यसले लगाएको थियो 120 को हेरौँ है, यसले 120 को मानौ 13% कर लगायो, अर्कोको पुगेको थियो 140 को पनि 13% कर लगायो भने अब यो टोटलको टोटल यसको करबाट यसको कर घटाएर बाँकी रहेको पैसा चाहिँ उसले के गरिरहेको हुन्छ कर भुक्तानी गर्ने बेलामा तिरिरहेको हुन्छ। त्यही भएर यो हामीले बढेको मूल्यमा निकाल्नु र टोटल बिमुमा दुईटैको टोटल बिमुमा निकाल्नुले खासै प्रभाव पार्दैन। यसरी टोटल उसको व्यापारलाई सन्तुलन गर्न खोजिएको हुन्छ। हरेक स्टेजमा बढेको मूल्यलाई चाहिँ कर मार्फत भ्याट मार्फत लिएर चाहिँ व्यापारलाई सन्तुलन गर्न खोजिएको हुन्छ। यसले के गर्छ भने मूल्य अभिवृद्धिलाई केही मात्रामा भने पनि सरकारमा मूल्य अभिवृद्धि गर्दाखेरि कर जाने र सरकारले त्यसको आधारमा चाहिँ देशका विभिन्न किसिमका नीति निर्माणमा कार्य विकास निर्माणमा चाहिँ त्यो पैसाहरू त्योबाट उठेका पैसाहरू चाहिँ लगानी गर्ने कार्य गर्दछ।